मैले नयाँ संविधान जारी भइसकेपछिको पहिलो राष्ट्रपति निर्वाचनको लागि उम्मेदवारी दिएको छु। मलाई पुरा विश्वास छ यसलाई सर्वोपरि राखेर नेपालको सन्देश भावना मर्म अनुसार मैले राम्रो काम गरेको छु भन्ने मलाई विश्वास छ। अब यहाँहरू सबैले किसिमको मूल्याङ्कन गर्नु नै हुनेछ र मैले उम्मेदवार दिएपछि यहाँका सबै राजनीतिक दलहरू समर्थन गर्नुभएको छ र म जुन निर्वाचक मण्डल छ उहाँहरूबाट पनि धेरै सहयोगको अपेक्षा गरेको छु। अहिलेसम्मको समर्थनको लागि र भोलिको सहयोगको लागि म उहाँहरूप्रति आभार कृतज्ञता व्यक्त गर्दछु। तपाईँले अभिभावकीय भूमिका खेल्न सक्नु भएन भन्ने कारण आरोप छ। अब यो कसै कसैको आरोपको भन्दा पनि अब मैले जे गरेको छु त्यसको लागि यो सबै खुला किताब जस्तो छ। यहाँहरू सबैले अब कसैले के भन्यो भन्दा पनि यथार्थ कुरा के हो त भनेर चाहिँ बाहिरी आँखा मात्रै होइन भित्रको आँखाले पनि मूल्याङ्कन गर्नुहोस् त। धन्यवाद।